नमस्ते फ्रम पोखरा टेक्निकल स्कुल सिटिभिटी मेरो नाम शैलेश साई वेलकम टु आवर कफी ट्युटोरियल सेसन र आज हामी पोखरा टेक्निकल स्कुलको बरिस्ता ल्याबमा छौँ कफी ल्याबमा छौँ र आज विशेष गरी हामी स्पेशल कफी मेसिनको हिस्ट्री यसको युजेज यसको पार्ट्सहरूको बारेमा छलफल गर्छौँ। सो स्पेशल कफी मेसिनको हामी हिस्ट्रीको बारेमा सुरु गरौँ। स्पेशल कफी मेसिन आजको यो जुन कमर्सियल फर्ममा आइपुग्दासम्म चाहिँ थुप्रै इन्भेन्टरहरूले यसको प्याटर्न चाहिँ लिएका छन्। सबैभन्दा सुरुमा 1884 मा एन्जेलो मोरियोन्डोले इटलीमा सुरुको फर्मको स्पेशल कफी मेसिनको प्याटर्न लिए जुन चाहिँ लिभरबाट स्पेशल पुल गरिन्थ्यो। त्यसपछि 1901 मा बेजेरा ले चाहिँ त्यसलाई अलिकति इम्प्रुभड भर्सनमा चाहिँ त्यसको प्याटर्न लिए। 1905 मा प्याबोनीले लिए भने आजको जुन हामीले देखिरहेको यो कमर्सियल एस्प्रेसो मेसिन चाहिँ 1933 मा फ्रान्सिस्को इली जुन चाहिँ हङ्गेरी इटालियन हुन् र हामीले अहिले चाहिँ इली कफी ब्रान्डको नाम सुन्छौँ, त्यो फ्रान्सिस्को इलीले चाहिँ अहिलेको कमर्सियल फर्मको स्टिम प्रेसरको कफी मेसिनको प्याटर्न लिएका छन्। सो एस्प्रेसो कफी मेसिनको मेकानिजम यसको प्रिन्सिपल के हो भन्दाखेरि एस्प्रेसो नाम कसरी सुरु रहन गयो सुरुमा हामीले त्यसको बारेमा थोरै बुझौँ। एस्प्रेसो कफी मेसिन एस्प्रेसोको मिनिङ इटालियनलाई इङ्ग्लिसमा कन्भर्ट गर्दाखेरि एक्सप्रेस भन्ने हुन्छ। सो यो एउटा एकदमै छिटो भन्ने हुन्छ। आजको हामीले एस्प्रेसो कफी मेसिनबाट कुनै एउटा एस्प्रेसो एक्सट्र्याक्ट गर्नु पर्यो भने त्यो 18 देखि 25 सेकेन्ड अथवा 30 सेकेन्डभित्र चाहिँ एक्सट्र्याक्ट भइसक्छ। त्यो भएर एकदमै फास्ट हुने भएको भएर त्यसलाई एक्सप्रेस र इटालियनमा चाहिँ त्यसलाई इटालियन भाषामा चाहिँ त्यसलाई एस्प्रेसो भनिन्छ। त्यो भएर एस्प्रेसो मेसिन नाम रहन गयो र यो एस्प्रेसो मेसिनले चाहिँ पानीको प्रेसरको माध्यमबाट कफीको पक भन्छ एउटा बेडबाट चाहिँ त्यसलाई एस्प्रेसो एक्सट्र्याक्ट गर्ने काम गर्दछ। यो मेसिनभित्र जेनरली एउटा पानीको बोइलर हुन्छ। हामीले फ्रेस वाटर चाहिँ त्यसलाई इन्टेक गरिसकेपछि त्यो मेसिनले पानीलाई तताउने काम गर्दछ र त्यो पानी बोइलिङ पोइन्टभन्दा थोरै तल 96 डिग्री सेल्सियसतिर तातिसकेपछि त्यसले एउटा स्टिम जेनेरेट गर्दछ। त्यो स्टिमले चाहिँ कफीमा चाहिँ प्रेसर दिएर चाहिँ एस्प्रेसो एक्सट्र्याक्ट हुन्छ। सो एस्प्रेसो मेसिनको थोरै ब्रिफ हिस्ट्री पछि अब हामीले एस्प्रेसो मेसिनले कसरी काम गर्छ, यसको पार्ट्सहरू के हो र यसको प्रकारहरू के हुन्छन् भन्ने बारेमा चाहिँ डिस्कस गर्छौँ। र जेनरली एस्प्रेसो कफी मेसिन तीनवटा प्रकारको रहन्छ। एउटा म्यानुअल हुन्छ, एउटा सेमी अटोमेटिक हुन्छ र एउटा अटोमेटिक पनि हुन्छ। र अहिले आएर हामीले कहिलेकाहीँ चाहिँ सुपर अटोमेटिक कफी मेसिनको बारेमा पनि सुन्छौँ। हामी बिस्तारै आउँछौँ त्यो के हो भन्दाखेरि म्यानुअल भनेको हामीले कुनै एस्प्रेसो सट लिनु पर्यो भने बरिस्ताले आफै चाहिँ त्यसलाई लिभर तानेर पुल गरेर चाहिँ लिन्छ। त्यस्तो मेसिनलाई चाहिँ हामीले म्यानुअल कफी मेसिन भन्छौँ। सेमी अटोमेटिक भनेको चाहिँ जुनमा चाहिँ बरिस्ताले कफी लोड गरिसकेपछि एस्प्रेसो एक्सट्र्याक्ट गर्दाखेरि अन गर्नु पर्यो र एस्प्रेसो जति चाहिन्छ त्यो आइसकेपछि चाहिँ हामीले त्यसलाई अफ गर्नु पर्यो, स्विच अन र अफ गर्नु पर्यो। त्यो चाहिँ सेमी अटोमेटिक भयो भने अटोमेटिक भनेको चाहिँ हामीले त्यसमा एउटा टाइमर सेट गरेको हुन्छौँ। त्यो एस्प्रेसोलाई जति वाटर चाहिन्छ त्यो वाटर चाहिँ इनलेटको थ्रुबाट आएर चाहिँ सर्टेन टाइमपछि एस्प्रेसो एक्सट्र्याक्ट भइसकेपछि त्यो अटो अफ हुन्छ। त्यसलाई चाहिँ हामीले अटोमेटिक कफी मेसिन भन्छौँ। त्यो भएर हामीले आज हामीसँग भएको यो क्यासिडियो कफी मेसिनलाई चाहिँ हामीले अटोमेटिक कफी मेसिन भन्न सक्छौँ। र सुपर अटोमेटिक कफी मेसिन भनेको चाहिँ के हो भन्दाखेरि यस्तो कफी मेसिन जुनमा चाहिँ कफी बिन्सको ग्राइन्डर पनि त्यसैमा सेट भएको हुन्छ। त्यहीबाट बिन्स चाहिँ ग्राइन्ड भएर अनि हामीलाई चाहिँ एस्प्रेसो एक्सट्र्याक्ट हुन्छ। त्यसलाई चाहिँ हामीले सुपर अटोमेटिक कफी मेसिन भन्छौँ। तर प्रायः जसो कमर्सियल्ली युज हुने कफी मेसिनहरूमा सेमी अटोमेटिक र अटोमेटिक रहन्छ र हाम्रो सुपर अटोमेटिक चाहिँ जेनरली सपिङ मलहरूमा मुभी थिएटरहरूमा चाहिँ युज हुन्छ। एस्प्रेसो मेसिनको हिस्ट्री अनि यसको प्रकारहरूको बारेमा थाहा पाइसकेपछि अब यो मेसिनले कसरी काम गर्छ त, यो मेसिनको मेकानिजम के हो, यसको पार्ट्सहरू के हुन्छ त्यसको बारेमा हामी जानकारी दियौँ। सबैभन्दा पहिले त यो मेसिन सञ्चालन गर्नको लागि हामीलाई 3 फेज लाइनको आवश्यकता पर्दछ। यो मेसिनले 220
भोल्ट भन्दा माथि इलेक्ट्रिसिटी खपत गर्दछ। त्यो भएर हामीलाई 3 फेजको लाइन आवश्यकता पर्दछ। यसको पावर स्विच रहन्छ सबैभन्दा सुरुमा चाहिँ, र हाम्रो मेसिन हामीले अलरेडी अन गरिसकेको छौँ। अब हामी यो मेसिनमा के पार्ट्स छ भन्ने बारेमा छलफल गरौँ। यो मेसिनको सबैभन्दा माथिपट्टि कप वार्मर भन्ने पार्ट रहन्छ, जुनमा हामीलाई आवश्यक पर्ने हट बेभरेजहरू सर्भ गर्नको लागि युज हुने कपहरू धोइसकेपछि त्यसलाई ड्रेन गरिसकेपछि चाहिँ हामीले राख्छौँ। जेनरली यो कपहरू वार्म गर्दाखेरि यसले हामीलाई के गर्छ भन्दाखेरि त कफीको टेम्परेचर रिटेन गर्ने काम पनि गर्छ गेस्टलाई सर्भ गर्दाखेरि। त्यो भएर यो पार्टमा हामीलाई आवश्यक पर्ने कपहरू हामीले वार्म गर्छौँ। त्यस्तै र यो पार्ट छ, यो पार्टलाई हामीले कन्ट्रोल प्यानल भनेर भन्छौँ। यो एउटा सेमी अटोमेटिक अथवा यसलाई भनौँ हामी अटोमेटिक कफी मेसिनमा हामीलाई यो स्विच कन्ट्रोल प्यानल छ। यसमा हामीलाई टाइमहरू सेट गरेर हामीलाई एस्प्रेसोहरू एक्स्ट्रा गर्न सकिन्छ। यसलाई हामीले कन्ट्रोल प्यानल भनेर भन्छौँ। र यो पार्ट यसलाई हामीले स्टिम नब भनेर भन्छौँ, स्टिम नब भनेर भन्छौँ। र यो पार्टलाई हामीले स्टिम वाइन्ड भनेर भन्छौँ। हामीले एस्प्रेसो मेसिनबाट मिल्कहरू वार्म गर्नु पऱ्यो भने त्यो बेलामा हामीले यो स्टिम वाइन्डको युज गर्छौँ। यसबाट यसरी हामीलाई स्टिमको प्रेसर चाहिँ आउँछ। र यो सबैभन्दा टपको पार्टलाई हामीले स्टिम टिप भनेर भन्छौँ। यसमा चाहिँ केही होलहरू रहेको हुन्छ, त्यसबाट हामीलाई स्टिम जेनेरेट गरिन्छ। त्यस्तै यो पार्टलाई हामीले हट वाटर नब भन्छौँ, यसलाई हामीले हट वाटर ट्याप भन्छौँ अथवा धारा। यसबाट चाहिँ हामीलाई चाहिने तातो पानी यसरी आउँछ। र कसैले यसलाई अमेरिकानो वाइन पनि भनेर भन्ने गर्दछ। यो अलिकति तातो हुन्छ, हामीले यसलाई ह्यान्डल गर्दाखेरि केयर गर्नुपर्ने। त्यस्तै यो दुईवटा पार्टलाई हामीले ग्रुप हेड भनेर भन्छौँ। हाम्रो यो मेसिन चाहिँ डबल ग्रुप हेड मेसिन हो। यो होललाई हामीले ग्रुप हेड भनेर भन्छौँ भने हामीले यसबाट यसलाई निकाल्यौँ भने यो पार्टलाई हामीले सावर हेड भनेर भन्छौँ। अब यसको तल चाहिँ सावर जस्तो होल भएको पार्ट हुन्छ, जुनबाट चाहिँ हामीलाई त्यसरी हामीले अन गऱ्यौँ भने एस्प्रेसो एक्स्ट्रा गर्नलाई हेल्प गर्छ। र यो सँगै एट्याच भएको यो पार्टलाई चाहिँ हामीले पोटा फिल्टर भनेर भन्छौँ। यो पोटा फिल्टरमा भित्र बास्केट हुन्छ, त्यसलाई एउटा ओरिङले होल्ड गरेको हुन्छ। यो हामी एकछिनमा खोलेर पनि हेर्छौँ। यो पोटा फिल्टर भनेको यसलाई पोर्टेबल फिल्टर भन्न खोजेको खासमा इङ्ग्लिसमा भन्दाखेरि। र यता भएको स्टिम वाइन जस्तै यो पनि स्टिम वाइन हो। हाम्रो यो चाहिँ डबल ग्रुप हेड मेसिन हो। त्यस्तै यो पार्टलाई चाहिँ हामीले ड्रिप प्यान भनेर भन्छौँ। यो मेसिनबाट बढी भएको पानी अथवा मेसिनबाट हामीले कफी एक्स्ट्रा गर्दाखेरि केही खस्यो भने यो प्यानको थ्रुबाट ड्रिप प्यानको थ्रुबाट यसरी तल चाहिँ यो ड्रिप ट्रेमा जान्छ। यो ड्रिप ट्रेमा एउटा होल छ, त्यो होलको थ्रुबाट पानी बढी भएको एक्सेस वाटर चाहिँ हाम्रो यो पानी आउटलेटबाट चाहिँ यसरी निस्किन्छ। एस्प्रेसो मेसिन प्रेसरबाट अपरेट हुने भएको भएर यसमा चाहिँ एउटा यो प्रेसर गज पनि हुन्छ, जुनलाई हामीले म्यानोमिटर पनि भन्छौँ। एस्प्रेसो मेसिन सबैभन्दा सुरुमा हामीले रेडी गर्नको लागि यसको पावर स्विच अन गरिसकेपछि विदिन 25 to 30 मिनट्स फर्स्ट युजमा चाहिँ रेडी हुन्छ। र त्यो रेडी हुनको लागि हाम्रो यो प्रेसर गजमा भएको दुईवटा निडल मध्येमा यो एउटा निडल चाहिँ यो मेसिन अपरेट भयो कि भएन भनेर जनाउनुको लागि हो, जुन चाहिँ हाम्रो 1 देखि 1.5 प्रेसर बारसम्म हुनुपर्दछ। त्यसलाई हामीले बारमा अथवा पिएसआईमा पनि मेजर गर्न सक्छौँ, पर स्क्वायर इन्च पनि भन्छ। र एस्प्रेसो एक्स्ट्रा गर्दाखेरि जुन हामीलाई चाहिने प्रेसर हुन्छ त्यो प्रेसर चाहिँ
यतापट्टिको निडलले इन्डिकेट गर्छ जुन चाहिँ हामीलाई 9 देखि 12 को बिचमा हुनुपर्छ भनेर भन्छ। जस्तै हामीले फर इक्जाम्पल सावर अन गऱ्यौँ त्यसको एक्स्ट्रा गर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ यो प्रेसर चाहिँ 9 अथवा 9.5 10 तिर आएर बस्छ। त्यो भनेको हाम्रो मेसिन चाहिँ रेडी गर्नको लागि सुइटेबल एप्रोप्रिएट कन्डिसनमा छ र एस्प्रेसो एक्सट्र्याक्सन चाहिँ राम्रो हुन्छ भन्ने जनाउँदछ। एस्प्रेसो मेसिनको सम्पूर्ण पार्ट्सहरूको जानकारी लिइसकेपछि अब यो एस्प्रेसो मेसिनमा पानी कहाँबाट जान्छ भन्ने कुरा चाहिँ हामीलाई एउटा क्युरियोसिटी लाग्न सक्छ। यसमा हामीले जेनरली यो वाटर इनलेटको पाइप छ एउटा र एउटा आउटलेटको पाइप छ। इनलेटको पाइपबाट हामीले जेनरली फिल्टर ड्रिङ्किङ वाटर लिने गर्दछौँ र कुनै कुनै ठाउँमा चाहिँ हामीले डाइरेक्ट वाटर सप्लाईमा पनि कनेक्ट गर्न मिल्छ। यो पाइपलाई हामीले चाहिँ एउटा जार युज गरेर त्यहाँबाट पानीलाई इन्टेक गरिन्छ र यसको बोइलर चाहिँ 10 लिटर क्यापेसिटीको छ। सिङ्गल हेडको केसमा त्यो 5 लिटर हुनसक्छ, डबल हेडमा 10-12 लिटरसम्म हुनसक्छ। यसले पानी लिइसकेपछि त्यो पानीलाई हिट गरेर प्रेसर जेनेरेट गर्ने काम गर्दछ र त्यहाँबाट बढी भएको एक्सेस वाटरको लागि चाहिँ हामीसँग अर्को आउटलेटको पाइप छ। सो जेनरली दुईवटा इनलेट र आउटलेटको थ्रुबाट यो एस्प्रेसो मेसिनले काम गर्दछ। एस्प्रेसो एक्सट्र्याक्सनको लागि हामीले पोरा फिल्टरमा कफी ग्राइन्ड गरेको पाउडरलाई चाहिँ राखेर हामीले कफी एक्सट्र्याक्सन गर्दछौँ। एउटा हामीसँग सिङ्गल पोरा फिल्टर र एउटा हामीसँग डबल पोरा फिल्टर हुन्छ। यो सिङ्गल पोरा फिल्टरको बास्केटमा हामीले यसलाई कफी ग्राइन्ड 7 देखि 8 ग्राम्स युज गर्छौँ भने यसमा हामीले 14 to 16 ग्राम कफी ग्राउन्ड युज गर्छौँ। यो पोटा फिल्टरलाई कसैले ग्रुप ह्यान्डल पनि भन्ने गर्दछ। ग्रुप हेडमा यसलाई इन्सर्ट गर्ने भएको भएर यो पोटा फिल्टरलाई हामीले यसरी खोलेर पनि हेर्न सकिन्छ यसमा के रहन्छ भन्ने कुरामा। यसमा एउटा फिल्टर बास्केट रहेको हुन्छ। यो यसमा चाहिँ फिल्टरको थ्रुबाट वाटर आउट हुन्छ भने यो भित्र चाहिँ एउटा यस्तो रिङ रहेको हुन्छ जुनले चाहिँ फिल्टर बास्केटलाई होल्ड गरेर राख्ने काम गर्दछ। यसलाई हामीले ओ रिङ भनेर पनि भन्छौँ। सेम यस्तै हाम्रो डबल पोरा फिल्टरमा पनि हुन्छ। यो पोटा फिल्टरमा कहिलेकाहीँ हामीले अब क्लिनिङहरू गर्नु पऱ्यो भने त्यो बेलामा हामीले सेम यस्तै फिल्टर बास्केट जस्तै देखिने अर्को बास्केट युज गर्छौँ। यसलाई चाहिँ हामीले ब्लाइन्ड बास्केट भनेर भन्छौँ र यो ब्लाइन्ड बास्केटमा हामीले कुनै केमिकलहरू युज गरेर हामीले ग्रुप हेडहरू क्लियर गर्न सक्छौँ र कहिलेकाहीँ यो टाइपको पनि आउन सक्छ, रबरको अथवा मेटलको अथवा स्टिलको हुन सक्छ। सो एस्प्रेसो मेसिनहरू जहिले पनि विथ कफी ग्राइन्डर आउने गर्दछ। बल्ल त्यो एउटा कम्प्लिट एस्प्रेसो मेसिन हुन्छ। कफी बिन्स ग्राइन्डरको मेन प्रिन्सिपल भनेको हामीले जुन गाउँघरमा युज गरिने जाँतो हुन्छ बड, त्यो बड ग्राइन्डर हो र म्यानुअल कुनै ग्राइन्डरहरू चाहिँ ब्लेड ग्राइन्डर हुन्छ र यो चाहिँ इलेक्ट्रिक बड ग्राइन्डर हो। यसलाई इलेक्ट्रिसिटीको आवश्यकता पर्दछ। हामीले यसलाई पावर अन गरिसकेपछि यसको स्विच अन गरिसकेपछि यसले ग्राइन्ड गर्न सुरु गर्दछ र यो ग्राइन्डरको पार्ट्सहरूको बारेमा पनि हामी थोरै छलफल गरौँ। यो पार्टलाई चाहिँ हामीले होपर भनेर भन्छ। यसमा हामीले बिन्सहरू राख्दछौँ र यो होपरमा राखिसकेको बिन्सको लाइफ एकचोटि हामीले प्याकेटबाट खोलेर राख्यौँ भने 4 देखि 7 दिनभित्रमा युज गर्नुपर्छ भनेर भन्छ यसको फ्रेसनेस। त्यसपछि यो हपरबाट ग्राइन्ड भइसकेको बिन्स चाहिँ त्यसरी ग्राइन्ड भयो भने यहाँ आएर बस्ने गर्दछ। यो पार्टलाई हामीले डोजर भनेर भन्छौँ। यहाँ चाहिँ डोज हुने भएको भएर ग्राइन्डको डोज हुने भएको भएर यसलाई हामीले डोजर कम्पार्टमेन्ट भनेर भन्ने गर्दछौँ। र यो कफी बिन्स चाहिँ हामीले कति मात्रामा पठाउने अथवा कफी बिन्स आउनु स्टप भयो भने हामीले यो चाहिँ ओपन गर्दछौँ। यसलाई हामीले बिन्स गेट भनेर भन्छ। यो यस्तो हुन्छ एउटा स्लाइडिङ, यसलाई बिन्स गेटको काम गर्दछ यसले। त्यस्तै यो ग्राइन्डरलाई हामीले एडजस्ट गर्नु पऱ्यो। यहाँबाट हामीले मसिनो ग्राइन्ड निकाल्नु पऱ्यो अथवा यहाँबाट हामीले खस्रो निकाल्नु पऱ्यो भने यो एडजस्टमेन्ट रिङ चाहिँ हामीले युज गर्छौँ। यसलाई एडजस्टमेन्ट कलर अथवा एडजस्टमेन्ट रिङ भनेर भन्छ। यसलाई हामीले जति
एन्टी क्लकवाइज गऱ्यो त्यति फाइन हुँदै जान्छ र जति क्लकवाइज गऱ्यो त्यति यो कोर्स हुँदै खस्रो हुँदै आउँछ। यहाँबाट बिन्स ग्राइन्ड भइसकेपछि यसमा आएर बस्छ। यसबाट हामीले पोडा फिल्टरमा यो लिभरको सहायताबाट बिन्स चाहिँ पोडा फिल्टरमा झार्छौँ। यसलाई चाहिँ हामीले लिभर भनेर भन्छ। यो पार्टमा हामीले पोडा फिल्टर राख्ने भएको भएर यसलाई हामीले पोडा फिल्टर लोडर मात्रै भन्दा पनि हुन्छ। यसमा हामी लोड गर्ने भएको भएर र यो पार्ट हाम्रो कफी मेसिनको जस्तै एउटा ड्रिप ट्रेको काम गर्छ। यसले यहाँ बडी भएको कफी बिन्सको ग्राइन्डरहरू यसमा आएर बस्दछ। हामीले पछि क्लिन गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ। सो यो एज अ होलमा कफी बिन्स ग्राइन्डर भयो। एस्प्रेसो मेसिनको एसेसरिजहरूको बारेमा कुरा गर्दाखेरि हाम्रो यो ट्याम्पिङ म्याट अनि ट्याम्पर जुनमा चाहिँ हामीले पोडा फिल्टरमा कफी लोड गरिसकेपछि यो ट्याम्पिङ म्याट युज गर्छौँ ट्याम्प गर्नको लागि। र यो ट्याम्पिङ म्याटको पर्पज जेनरली अब हाम्रो यो पोडा फिल्टरको लाइफ लङ होस् भनेर अब हामीले यतिकै फ्लोरमा गर्दाखेरि अलिकति यो यसको लाइफ सर्ट हुनसक्छ, प्लस हामीलाई अलिकति कम्फर्टेबल फिल होस् भनेर चाहिँ हामीले ट्याम्पिङ म्याट युज गर्छौँ। र यो ट्याम्पर हो। यो ट्याम्परले चाहिँ हामीले यसमा भएको कफी ग्राउन्डलाई ट्याम्प गर्छौँ। धेरै ट्याम्प गऱ्यो भने एस्प्रेसो एक्सट्र्याक्ट नहुन सक्छ त थोरै हुनसक्छ भने धेरै थोरै चाहिँ गऱ्यौँ भने हामीले एस्प्रेसो चाहिँ चाँडै एक्सट्र्याक्ट हुनसक्छ। एस्प्रेसो मेसिनको नेक्स्ट इम्पोर्टेन्ट एसेसरिजमा चाहिँ हाम्रो यो नक बक्स पर्छ, जुनमा चाहिँ हामीले युज भइसकेको कफी ग्राउन्ड चाहिँ यसमा यो नक गरेर चाहिँ फाल्ने भएको भएर यसलाई नक बक्स भनेको। र यो युज भएको ग्राउन्डहरू जेनरली यसलाई हामीले कफी केक भनेर भन्छौँ कफीको ल्याङ्ग्वेजमा। यो कफी केक चाहिँ हामीलाई फर्टिलाइजरको रूपमा हामीले गार्डनहरूमा पनि युज गर्न सक्छौँ, प्लस कस्मेटिक प्रोडक्टको रूपमा पनि यो स्क्रबको रूपमा चाहिँ युज हुने भएको भएर हामीले यसलाई थ्रो गर्ने भन्दा पनि यो चाहिँ हामीले कलेक्ट गरेर राखेको चाहिँ बेटर हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ अस। हाम्रो यो फर्स्ट ट्युटोरियल भिडियो पनि भएको भएर तपाईँहरूलाई चाहिँ कुनै फिडब्याक सजेसनहरू दिनुपर्ने छ भने प्लिज हामीले कमेन्ट बक्समा चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला। प्लस तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो चाहिँ इन्फर्मेटिभ लाग्यो, मन पर्यो भने चाहिँ हाम्रो च्यानल चाहिँ सब्सक्राइब गरेर सेयर पनि गरिदिनु होला। थ्याङ्क यू सो मच गाइज।